नीति कर्मचारीहरूलाई जो आबद्ध भएनन् प्रतिष्ठानका तिनलाई के गर्ने रणनीति लिनु भएको छ? तिनलाई थर्काउने रणनीति लिनु भएको छ कि सहमति गरेर मिलाउने रणनीति? के रणनीति हो त्यो स्पष्ट तपाईँले पार्नु पर्यो। होइन भने जसरी प्रचार भयो कार्यान्वयन फितोलो किन भयो? यो फितोलो कार्यान्वयन हुनुका पनि केही कारणहरू हामीले यसमा उल्लेख गरेका छौँ। पहिलो कारण हामीले उहाँलाई देखाएका छौँ, आज चाहिँ वित्तीय संस्थाबाट निजी क्षेत्रका क्षेत्रबाट कुरा आइराखेको छ, दोहोरो कर तिर्नु पर्यो, दोहोरो तेह्रो कर दर्ता हुने बेलामा एउटा कर तिर्नुपर्ने, फेरि लिनु बेलामा अर्को कर तिर्नुपर्ने, दोहोरो कर, दोहोरो कर निजी क्षेत्र सरकारी क्षेत्रबिच किन विभेद भयो भन्ने कुरा उठाउनु भएको छ, यो कुरा पनि हामीले राखेछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि जसरी आछ, जसरी रकम छुट्टाइयो, त्यो रकमको दुरुपयोग भयो, अनियमितता भयो भन्ने कुरा हामीले ध्यान गराएका छौँ। यसको प्रष्ट प्रमाण के हो भने यो रकम जति पनि रकम छ त्यो रकमहरू यो जङ्गल गोड्ने, यो सडक सफा गर्ने, नाली सफा गर्ने, बाँदर दबाउने काममा मात्रै प्रयोग भयो। हाम्रो उद्देश्य के हो भने युवाहरूले रोजगारी पाउन्, आत्मनिर्भर हुन्, आफ्नो खुट्टामा उभिएर सिपमूलक र आयमूलक कार्य गरेर उभिन् भने सरकारको ध्येय हो भने लक्ष्य र उद्देश्य अनुसारको कार्यक्रम किन भएन? यो के कार्यकर्ता पोस्ने मात्रै हो? त्यस कारण यो कार्यक्रम जुन आइरहेछ, बाहिर आएका कुराहरू र भोगेका देखेका कुराहरूप्रति मन्त्रालय स्पष्ट आफ्नो धारणा ल्याउनु पर्छ। यसको दुरुपयोग भयो,